नमस्ते। कार्यक्रम समसामयिक सन्दर्भमा यहाँहरूलाई मर्कमन राईको अभिवादन। प्रिय श्रोता, गत साता हामीले वित्त मन्त्रालय अन्तर्गत राजस्व तथा भन्सार विभागका राजस्व निरीक्षक कर्णखर फुयाल, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सडक सुरक्षा तथा यातायात अधिकरणका थिम्पू क्षेत्रीय प्रमुख यातायात अधिकारी प्रेम अधिकारी, राष्ट्रिय जमिन आयोगका सहायक जमिन पञ्जीकाध्यक्ष मनबहादुर विश्व र कार्य तथा मानव व्यवस्थापन मन्त्रालयका सहायक नगरीय योजनाकार त्रिलोचन शर्माज्यूहरूसित गरिएको अन्तर्वार्ता प्रस्तुत गर्यौं। सो कार्यक्रममा हामीले भुटान सम्पत्ति स्वामित्व हस्तान्तरण कर ऐनमा संशोधन वा फेरबदल भएका करको दर र सम्पत्ति स्वामित्व हस्तान्तरण कर भन्नाले के बुझिन्छ, अथवा हामीले अरू व्यक्तिको ठाउँ वा नाममा रहेको जमिन, भवन, गाडी अथवा सवारी साधन किन्दा वा खरिद गर्दा लाग्ने कर वा शुल्क कस्तो प्रकारको कर हो, स्वामित्व वा ओनरसिप परिवर्तन गर्न किन जरुरी छ र जमिन र सवारी साधनको स्वामित्व वा ओनरसिप परिवर्तन गर्न कतिसम्म समय लाग्छ भन्ने विषयको कुराकानी प्रस्तुत गरेका थियौँ। श्रोता, आजको कार्यक्रममा हामी सो कार्यक्रमको दोस्रो श्रृङ्खला अन्तर्गत सवारी साधन वा गाडी, जमिन तथा भवनहरूको स्वामित्व परिवर्तन गर्दा के कस्ता प्रलेख वा कागज पत्र आवश्यक पर्दछ, कुनै कारणवश हामीले कर बढी तिरेको खण्डमा कसरी कर फिर्ता पाउन सकिन्छ, राष्ट्रिय जमिन आयोगले बढी लेनदेन प्राप्त गर्ने जमिनका आवेदनहरू र कार्य तथा मानव व्यवस्थापन मन्त्रालयको स्वामित्व हस्तान्तरण कर वा प्रपर्टी ओनरसिप ट्रान्सफर ट्याक्सका विषयमा के कस्तो भूमिका रहेको छ भन्ने बारे गरिएको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमलाई आरम्भ गर्दै हामी सडक सुरक्षा तथा यातायात अधिकरण आरएसटिएका थिम्पू क्षेत्रीय प्रमुख यातायात अधिकारी प्रेम अधिकारीज्यूबाट जान्न चाहन्छौँ कि यो सवारी साधन वा गाडी बेच्दा वा किन्ने व्यक्तिको नाममा गर्न वा स्वामित्व परिवर्तन गर्दा के कस्ता प्रलेख भनिन्छ वा कागजपत्र अथवा डकुमेन्ट्सहरूको आवश्यक पर्दछ। ओनरसिप चेन्ज गर्दा के कागजपत्रहरू चाहिन्छन् र आरएसटीमा के बुझाउनु पर्छ भन्ने विषयमा जानकारी गराउनु पर्दाखेरि, एक त किन्ने मान्छेले एप्लिकेसन फर्म, आवेदन फर्म भनिन्छ, त्यो एप्लिकेसन फर्म लिगल स्ट्याम्प लगाएर भरेर सबमिट गर्नुपर्छ। अर्को त सेल्स डिड भनिन्छ, बिक्रीको सम्झौता पत्र हुन्छ, त्यो किन्ने मान्छे, बेच्ने मान्छे र उहाँहरूको विटनेसहरूले सबैले साइन गरेको हुनुपर्छ ओभर लिगल स्ट्याम्प। अनि किन्ने मान्छेको आइडी कार्डको फोटोकपी पनि सबमिट गर्नुपर्छ। अनि केन्द्रीय रेजिस्ट्री CSRT भनिन्छ, सेन्ट्रल रेजिस्ट्री फर सेक्युर ट्रान्जेक्सन्स, त्यो अफिसबाट एउटा रिपोर्ट दिएर सबमिट गर्नुपर्छ, जसले चाहिँ त्यो गाडी या त मेसिनमा लोन छ कि छैन, या त त्यो बन्धकी राखेर पहिले बेच्ने मान्छेले लोन लिएको छ कि छैन हो, त्यो जानकारी पाइन्छ। र ओनरसिप चेन्ज गर्नु पर्दाखेरि कुनै गाडीमा या त मेसिनरीमा लोन छ भने हामीले ओनरसिप चेन्ज गर्न सक्दैनौँ, किनभने ब्याङ्कको अब्जेक्सन हुन्छ। अनि अर्को कुरा, एउटै फ्यामिलीभित्र, एउटै परिवारभित्र ओनरसिप चेन्ज गर्नु पर्यो भन्ने सबै परिवारको नो अब्जेक्सनको चिठी सबमिट गर्नुपर्छ कि जसमा चाहिँ फलानु मान्छेबाट फलानु मान्छेमा यो गाडी या त मेसिनरीको ओनरसिप चेन्ज गर्दाखेरि अब्जेक्सन छैन हाम्रोपट्टिबाट भन्ने त्यो सबमिट गर्नुपर्छ। अनि गाडीको पुरानो ब्लू बुक हुन्छ, कपी हो, त्यो ओरिजिनल सबमिट गर्नुपर्छ। त्यहाँदेखि फिज र आफ्नो घर परिवारभित्र ट्रान्जेक्सन भयो भने 1% कर चाहिँ लाग्दैन। हजुर सर प्रेमज्यू, यहाँलाई धन्यवाद। र यस्तै प्रकारले हामी राष्ट्रिय जमिन आयोगका प्रतिनिधि मनबहादुर विश्वबाट पनि हामी जान्न चाहन्छौँ कि यो जमिन किनबेच गर्दा वा विक्रेताको नामबाट किन्ने व्यक्तिको नाममा गर्न वा स्वामित्व परिवर्तन अथवा अब ओनरसिप भनिन्छ नि, यो ओनरसिप परिवर्तन गर्दा के कस्ता प्रलेख अथवा कागजपत्रहरूको आवश्यक पर्दछ? धेरै धन्यवाद। र हामीले अब यो जमिनको अब एकदेखि अर्कोकोमा सार्दाखेरि हामीलाई कागजपत्र डकुमेन्ट्स के चाहिन्छ भने हामीलाई एउटा चाहिँ अब तपाईँहरूले किनबेचको भए पनि कोही बेला आफ्नो अंशबन्धाको केही हो भने पनि दुईजनाको बिचमा के चाहिन्छ भने एउटा चाहिँ लेखापढी भनिन्छ, लेखापढी इन्टरनल एग्रिमेन्ट भनिन्छ, त्यो एउटा एकदमै महत्त्वपूर्ण डकुमेन्ट्स हो भन्न चाहन्छु। र अर्को चाहिँ के हो भने अब हाम्रो ल्यान्डको चाहिँ ओनरसिप चाहिँ 3टा छ हाम्रो। अब फ्री होल्डमा प्राइभेटले अब जमिन आफ्नो नाममा चाहिँ 3 किसिममा छ र त्यो एउटा चाहिँ परिवारको जमिन हुन्छ, एउटा चाहिँ अब
दुईजनाका जोइन्टमा हुन्छ, अब 2 जना 3 जना कतिजना अब आफ्नो जोइन्टमा हुन्छ, एउटा चाहिँ आफ्नो नाममा मात्रै अब इन्डिभिजुअल अनरसिप भनिन्छ त्यसलाई चाहिँ। र अब इन्डिभिजुअल अनरसिप हो भने चाहिँ त्यसमा कुनै अब नो अब्जेक्सन सर्टिफिकेट चाहिँदैन। र तर अब कि त जोइन्ट अनर्स हो कि त अब आफ्नो परिवारको जमिन फ्यामिली ल्यान्ड हो भने चाहिँ त्यसमा एउटा एकदम इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ के हो भने हाम्रो नो अब्जेक्सन सर्टिफिकेट चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यसलाई फ्यामिली नो अब्जेक्सन सर्टिफिकेट चाहिँ त्यसमा अब आफ्नो सेन्सेसमा आफ्नो फ्यामिलीभित्र अब सेन्सेसभित्र फ्यामिली ट्रीमा भएको 18 वर्षदेखि माथिको व्यक्तिले सबैले साइन हेरेर अहिले चाहिँ सबैले आफ्नो हातको थेप्ची लाएरै त्यसमा दिनुपर्छ। र त्यसै कारणले हाम्रो लेखापढीमा पनि पहिला त चल्थ्यो, तर 2019 को जुलाईदेखि यता चाहिँ एग्रिमेन्ट नयाँ बनाएको छ भने चाहिँ त्यसमा साइन हानेर आफ्नो थेप्ची नै लाउनुपर्छ भनेर भन्नु चाहन्छु। र अब मैले अहिलेसम्म के भन्दै थिएँ भने एउटा लेखापढी, अर्को अब कुनै अब जोइन्ट अनर्स कि त फ्यामिली ल्यान्ड हो भने चाहिँ नो अब्जेक्सन सर्टिफिकेट चाहिन्छ भनेर भन्दै थिएँ। र अर्को चाहिँ एउटा के छ भने अब हाम्रो त्यो जमिनमा खाली छ भने त त्यो चाहिँदैन, तर त्यो जमिनमा केही अब पर्मानेन्ट स्ट्रक्चर छ भने चाहिँ अब केही एउटा घर छ भने त्यसको अब कि त जोङखाक कि त अब हाम्रो सहरको अफिस हुन्छ ठोम्दे अफिस, त्यहाँबाट एउटा हाम्रो बिल्डिङ अकुपेन्सी सर्टिफिकेट भनेर पाइन्छ, त्यो पनि एकदमै महत्त्व डकुमेन्ट्स हो। र अर्को चाहिँ के हो भने पहिला हो भने चाहिँ मोर्टगेज डिक्लेरेसन फर्म भनेर चाहिन्थ्यो, तर अहिले चाहिँ हाम्रो अब यो सिस्टम ल्यान्ड मोर्टगेज सिस्टमबाटै चेक हुनाले गर्दाखेरि लोन छ कि छैन भनेर त्यहीँबाट हामी चेक गर्छौँ। र लोन छ भने चाहिँ फेरि ब्याङ्कबाट अब कुन तपाईँहरूले भुटान नेसनल ब्याङ्कबाट ल्याउनु भएको छ कि त बिडिबिएलबाट लोन ल्याउनु भएको छ कि त्यो अब त्यो जमिन राखेर हो त्यो बन्धक ल्याउनु भएको छ भने चाहिँ उहाँ अब पार्टिकुलर ब्याङ्कबाट नो अब्जेक्सन सर्टिफिकेट भनेर एउटा अब यो मान्छेदेखि अर्को मान्छेसँग ट्रान्सफर होस्, हाम्रोबाट केही अब्जेक्सन छैन भनेर एउटा लेटर दिनुहुन्छ, हो त्यो पनि एकदमै इम्पोर्टेन्ट डकुमेन्ट्स हो भन्नु चाहन्छु। र त्यहाँ अर्को डकुमेन्ट चाहिँ के छ भने अब हाम्रो अब मरेको मान्छेबाट ठाम सार्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण डकुमेन्ट चाहिँ के हो भने हाम्रो डेथ सर्टिफिकेट भनेर हस्पिटलमा हो भने त्यहाँ मरेर जाने मान्छेको डेथ सर्टिफिकेट पाइन्छ, र हस्पिटलमा होइन अब घरमै बित्नु भएको छ भने चाहिँ अब हामीले अब गफबाटै ल्याउनुपर्छ। र ठोम्देको हो भने चाहिँ ठोम्दे थिमी भनेर छ, त्यहाँबाट हामीले डेथ सर्टिफिकेट एउटा लेटर बनाएर पनि त्यो पनि लेटर पनि लाउनुपर्छ भन्नु चाहन्छु। र अर्को चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब यो चाहिँ एउटा चाहिँ केले फाइदा गर्छ भने हाम्रो अब बुढा र बुढीको बिचमा ठाम सार्नु छ भने चाहिँ त्यसको बिचमा हामीले अब बिहाको आफ्नो म्यारेज सर्टिफिकेट भनिन्छ, अब त्यो सर्टिफिकेट चाहिँ एट्याच गर्नुपर्छ। त्यो एट्याच गरेको छ भने त्यो बुढाबुढीको बिचमा त्यो अघि यहाँ हाम्रो रेभिन्यू एन्ड कस्टमको सरले भन्नुहुँदै थियो र त्यो 3% ट्याक्स चाहिँ खास गरी त अब अर्का मान्छे हो, सेन्सेस पनि अर्कैहरूको लाग्थ्यो, तर त्यो बुढाबुढीको सेन्सेस त फाल्टै होस्, तर म्यारेज सर्टिफिकेट हाम्रो छ भने चाहिँ त्यो 3% ट्याक्स ट्रान्सफर ट्याक्स चाहिँ लाग्दैन भनेर भन्नु चाहन्छु सबैजनालाई। र हाम्रो इम्पोर्टेन्ट अब डकुमेन्ट्स अब मेन डकुमेन्ट्स चाहिँ अब हामीले हार्ड कपीमा अब उहाँ ठोम्दे अफिस र गेओक अफिसमा बुझाउनु पर्ने चाहिँ डकुमेन्ट्स यति नै हो भन्नु चाहन्छु। हजुर सर मनबहादुरज्यू, यहाँलाई पनि धन्यवाद। र अब हामी राजस्व तथा भन्सार विभागका प्रतिनिधि कर्णखर फुयाल सरबाट जान्न चाहन्छौँ, यदि हामीले होइन कुनै कारणवश वा कुनै समस्या भएर हामीले बढी कर वा ट्याक्स तिर्यौँ भने त्यो बढी भएको रकम कसरी फिर्ता पाउन सकिन्छ, यसको प्रक्रियाहरू कस्तो रहेको छ? हजुर, यो अब हामीहरूले पहिला कर तिर्दाखेरि हामीले अलिकति बढी तिरेको छौँ, या त अहिले हामीले अब यो नयाँ हाम्रो प्रोपर्टी अनरसिप ट्रान्सफर ट्याक्सको एक्टमा अहिले 3% भएर आएको छ। पहिला 5% हुँदाखेरि हामीले बढी तिरेको छ, र त्यसलाई हामीले रिफन्डको लागि हामीले प्रोसेस गर्नु पऱ्यो भने के कस्ता खालका हामीले डकुमेन्ट्सहरू दिनुपर्छ भन्दाखेरि एउटा हामीले एप्लिकेसन लेख्नुपर्छ। हामीले अब पहिला यति थियो, यतिमा हामीले बढी तिरेको छ रकम भनेर त्यो एउटा तिरेको रसिद हुन्छ, त्यो रसिदसँग र एउटा आइडी कार्ड कपीसँग हामीले कहाँबाट तिरेको थियो, अब जमिनको तिरेको थियो भने ल्यान्ड कमिसनमा हुन्छ, उहाँ एप्लिकेसनसँगै दिनुपर्छ, अर्थात् गाडीको हो भने आरएसटीसँग दिनुपर्छ, त्यस्तै गरेर घरको हो भने एमओडब्ल्युएचएस ठोम्देसँग दिनुपर्छ। त्यो अनुसारले दिएपछि उहाँहरूले त्यही अनुसारको चिठी हेरेर प्रोसेस गर्नुहुन्छ। अनि त्यो गर्नुको लागि अहिले हामीहरूलाई यहाँ 2020 सालको 1 सालभित्र यसको म्याद चाहिँ 1 सालभित्र हुन्छ, त्यति भित्रमा गरिसक्नुपर्छ। अर्थात् 1 सालदेखि बढी भयो भने त्यो अर्को सालको ट्याक्स तिर्ने बेलामा सम्म त्यसको टाइम पनि म्याद पनि सकिजान्छ। सर कर्णखर फुयालज्यू धन्यवाद। र हामी फेरि पनि राष्ट्रिय जमिन आयोगका प्रतिनिधि सर मनबहादुर विश्वबाट के जान्न चाहन्छौँ भने यो राष्ट्रिय जमिन आयोगको अब कामै जमिनको लेनदेन गर्नु हो, र यो आयोगले चाहिँ कस्तो प्रकारको जमिनको लेनदेनका बढी आवेदनहरू प्राप्त गर्ने गर्दछ?
धेरै धन्यवाद। र यो ल्यान्ड ट्रान्जेक्सन अब टाइप भनिन्छ हामीले इङ्ग्लिसबाट, त्यो अब हाम्रो जनताले बुझ्नु चाहिँ एकदमै महत्त्व छ। र हाम्रो अब नेसनल ल्यान्ड कमिसनमा कस्तो कस्तो अब टाइपको ट्रान्जेक्सन आउँछ भने अब पहिलोचोटि चाहिँ अब धेरै अब टाउनमै भए पनि अहिले गाउँ बस्तीतिरै पनि किनबेचको एकजनाले अब बेच्नुहुन्छ जमिन, एकजनाले किन्नुहुन्छ, त्यसको चाहिँ धेरै आउँछ भनेर जान्छु। र अर्को चाहिँ के आउँछ भने त्यसको सेकेन्डमा चाहिँ के आउँछ भने हाम्रो अंशबन्ड भनिन्छ। अब अंशबन्डमा अब यहाँ चाहिँ अब बाउ आमाबाट नानीहरूलाई ठाम सार्ने, कोही बेला नानीहरूकोबाट बाउ आमाकोमा ठाम सार्ने, त्यो पनि कोही बेला आउँछ। र अंशबन्ड एउटा आउँछ। र अर्को ट्रान्जेक्सन चाहिँ के आउँछ भने हामीलाई अब कोर्टबाट आउँछ। कोर्टबाट अब यसको नाममा ठाम रेजिस्टर गरिदिए भनेर आउँछ। त्यसमा चाहिँ अब माथि भएकै अब किनबेचको पनि कोही बेला अब बाहिर सेला नमिलेर कोर्टमा गएर त्यसको पनि आउँछ। कोही बेला अब बुढाबुढी नमिलेर त्यो पनि बुढाबुढी नमिलेर अब उनीहरू अंश गर्दाखेरि त्यो पनि कोर्टकैमा आउँछ। र कोही बेला अब मान्छेले जमिन अब डिक राखेर अब लोन मागेको हुन्छ, त्यो लोन डिफल्ट गरेर तिर्नु नसकेर ब्याङ्कले अक्सन गरेको पनि त्यो पनि कोर्ट अर्डरमै आउँछ। र त्यो एउटा किसिमको आउँछ ल्यान्ड ट्रान्जेक्सन टाइप। त्यहाँदेखि अर्को किसिमको चाहिँ के आउँछ भने अब अक्सन, अब ब्याङ्कमा नगइकन अब ब्याङ्क र अब डिक राख्ने मान्छे उनीहरू सल्लाह गरेर म लोन तिर्नु सक्दैन भनेर उनीहरूले अक्सन गर्नु लाउँदो रहेछ, एउटा त्यो टाइपको पनि आउँछ हाम्रोमा। त्यहाँदेखि एउटा चाहिँ के आउँछ भने अब कुनैले अब रिलिजियस अर्गनाइजेसन अब केही त अब आफ्नो एनजिओस भनेर अब इङ्ग्लिसमा भन्छ, एनजिओसलाई अब कोही बेला दान दिनुहुन्छ, उपहार दिनुहुन्छ जमिनद्वारा, अब हौ त्यो पनि एउटा आउँछ। र अर्को चाहिँ के आउँछ भने अब हामी दुईजना साथीमा अब हाम्रो जमिन एक्जाम्पल भनेर भनेको मेरो जमिन चाहिँ अब बाबेसम्म छ, यहाँ कर्ना सरको चाहिँ अब ओलाखामा छ भने हामी अब एकजना अब हामी एउटा कुरा गरेर हामी सार्छौँ, त्यो प्राइभेट ल्यान्ड एक्सचेन्ज भन्छ। अब त्यस्तो पनि किसिमको हामीलाई ट्रान्जेक्सन आउँछ हामीलाई। त्यहाँदेखि अर्को किसिमको चाहिँ के आउँछ भने हामीले ट्रान्जेक्सन अब मेरो जमिन कोही बेला अब के भिर पहिरोले लान्छ, कोही बेला खोलाले लान्छ, त्यो जमिन चाहिँ अब हामीले गभर्मेन्टको जमिन खाली जमिनमा सँग सार्दाखेरि त्यसलाई चाहिँ भनिन्छ स्टेट एन्ड प्राइभेट ल्यान्ड एक्सचेन्ज भनेर भनिन्छ। र त्यो किसिमको ट्रान्जेक्सन पनि आउँदैछ। र हामीलाई एउटा चाहिँ के टाइपको ट्रान्जेक्सन आउँछ भने प्राइभेट ल्यान्ड एक्विजिसन भनेर त्यो टाइप ट्रान्जेक्सन आउँछ। तर त्यो भनेको चाहिँ के हो भने अब प्राइभेट ल्यान्ड एक्विजिसन भने चाहिँ के हो भने अब मेरो प्राइभेट ल्यान्ड छ तर अब गभर्मेन्टलाई केही अफिसहरू बनाउनु एकदम महत्त्वपूर्ण भयो भने अब गभर्मेन्टले सब प्राइभेट ल्यान्ड एक्विजिसन गरेर त्यो एक्विजिसनको बदलीमा कोही कोहीलाई अब जमिन धेरै हुनेलाई आधी पैसा अर्को ठाउँमा जमिन दिएर त्यो टाइपको ट्रान्जेक्सनलाई चाहिँ प्राइभेट ल्यान्ड एक्विजिसन भन्छ। र अर्को ट्रान्जेक्सन चाहिँ के छ भने अब मैले अघि पनि एउटा कभर गरेको जस्तो लाग्यो। र हाम्रो चेन्ज अफ ओनरसिप टाइप भनेर एउटा हाम्रो जोइन्ट ओनरसिप हुन्छ, एउटा हाम्रो परिवार फ्यामिली ल्यान्ड हुन्छ, एउटा हामीले इन्डिभिजुअल ओनरसिप हुन्छ। त्यसमा चेन्ज अफ ओनरसिप टाइप भन्दा चाहिँ अब कोही बेला हामी फ्यामिली ल्यान्डबाट अब इन्डिभिजुअल बनाउन चाहन्छौँ र कोही बेला हामी जोइन्टबाट फ्यामिली ल्यान्ड बनाउन चाहन्छौँ। हौ त्यस्तो टाइपको ट्रान्जेक्सन पनि हाम्रोमा धेरै आउने गर्दछ। र एउटा चाहिँ अर्को ट्रान्जेक्सन चाहिँ के रहेछ भने हाम्रोमा बेसी आउने चाहिँ प्लट सेग्रिगेसन, त्यसलाई हाम्रो लोछाम भाषामा भनिन्छ कि हाम्रो अब प्लट अलग अलग पार्ने। अब प्लट तपाईँकोमा अब यहाँ अब हाम्रो हर्कामान सरकोमा एउटा प्लट नै 1 एकरको छ भने त त्यसमा सबैमा त घर बनाउन सकिँदैन कि त त्यसलाई तपाईँको विचार आउँछ कि यसलाई म सबै 25-25 डेसिमलको बनाएर त्यसलाई म 4टा प्लट बनाउने भनेर तपाईँले एप्लिकेसन लाउनु भयो भने त्यो टाइपको अब ट्रान्जेक्सनलाई चाहिँ भनिन्छ कि प्लट सेग्रिगेसन भनिन्छ। त्यो आफ्नो एउटा प्लट चाहिँ अब अलग अलग बनाउने हो त्यो हो। त्यहाँदेखि एउटा चाहिँ अहिले हाम्रो अर्को ट्रान्जेक्सन के आउँदैछ भने हाम्रो अब त्यो चाहिँ यो सहरमा हुँदैछ बेसी नै। अब टाउनमा के हुँदैछ भने हाम्रो फ्ल्याट ट्रान्सफर पुरा आउँछ, किनभने अब जमिन त छैन तर मान्छेले के गर्छ भने अब एउटै बिल्डिङमा 10वटा फ्ल्याट छ भने त्यसमा एउटा फ्ल्याट किन्नुहुन्छ। अब 2टा बेडरुम भएको, यहाँ 3टा बेडरुम भएको, किचन टोइलेट सबै यस्तो भएको फ्ल्याट किनेर त्यही अनुसारको अब त्यसमा 10 डिसिमल छ भने 10 डिसिमलकोमा अब 10वटै फ्ल्याट छ भने एउटा बिल्डिङमा 10वटा फ्ल्याट छ भने त्यसमा एउटा फ्ल्याट त्यसको अनुसार 1 डिसिमल जमिन क्यालकुलेट गरेर हामीले दिँदैछौँ र त्यसलाई चाहिँ भन्छ फ्ल्याट ट्रान्सफर। अहिले त्यो चाहिँ सहरमै मात्रै चलिरहेको छ बेसी नै। र बेसी नै सहरमा भन्दा नि हाम्रो यो ठुल्ठुलो सहरमा अब फुन्सलिङ, थिम्पू, गेलेफुरा, साम्रोजोखानमा धेरै चलिरहेको छ त्यस्तो फ्ल्याट ट्रान्सफरको। र अर्को चाहिँ के छ भने एउटा साछाप भनेर आउँछ, अब बदला है जमिनको बदला। अब तपाईँको जमिन केहीमा गभर्मेन्टले लानु भयो भने तपाईँ त्यसको बदला दिँदाखेरि चाहिँ त्यो चाहिँ साछाप, त्यसको हाम्रो नेसनल ल्यान्ड कमिसनमा सेक्सन नै भिन्दै छ साछापको प्रोसेस गर्ने। र त्यो पनि एउटा ट्रान्जेक्सन टाइप नै हो। र एउटा चाहिँ ट्रान्जेक्सन टाइप यो चाहिँ धेरै कम्तीमा आउँछ। र त्यो चाहिँ के हो भने अब तपाईँको पहिला अब टाउनको छेउमा थियो अरे त्यो जमिन, टाउनको छेउमा थियो तर एमओडब्ल्यूले चाहिँ प्लान गर्दाखेरि त्यो टाउनलाई एक्सटेन्ड गर्नुभयो। त्यो एक्सटेन्ड गर्नु भएर त्यो तपाईँको जमिन चाहिँ पहिला गियोकदेखि
तपाईँको अब गाउँदेखि चाहिँ अब सहरमा टाउनमा पस्दाखेरि चाहिँ त्यसलाई चाहिँ चेन्ज अफ एडमिनिस्ट्रेटिभ बााउन्ड्रीले गर्दाखेरि त्यो ट्रान्जेक्सन अब रुरलबाट हाम्रो अर्बनमा ट्रान्सफर भयो त्यो ठाउँ। त्यो एउटा। र अर्को चाहिँ के छ भने अघि मैले भन्दै थिएँ तपाईँहरूले अब ठुलो प्लट छ भने प्लट सानो सानो 25-25 डेसिमलको बनाउनु हुन्थ्यो, तर कोही बेला चाहिँ आफ्नो 10-10 डेसिमल छ जमिन दुईवटा छेउछेउमै हुनुपर्छ त्यो चाहिँ, तर त्यसलाई चाहिँ अब म 20 डेसिमल बनाएर अब घर ठुलो बनाउँछु भनेर सोचाइ आउँछ। हौ त्यसको ट्रान्जेक्सन टाइप चाहिँ अब दुईवटा प्लट एउटा बनाएर अब त्यसलाई चाहिँ भन्छ प्लट कन्सोलिडेसन अर मर्जिङ भनेर हामीलाई त्यस्तो ट्रान्जेक्सन टाइप पनि धेरै आउने गर्दछ। र त्यसबाट बेसी चाहिँ हाम्रो अंश बन्ड र किनबेचको बेसी हाम्रोमा आउने गर्छ नेसनल ल्यान्ड कमिसनमा। र यही भन्नु चाहन्छु कि हाम्रो अब श्रोताहरूले या अब किनबेच अब तपाईँहरूले ट्रान्जेक्सन अब हाम्रो इसाकोरमा एप्लाई गर्दा चाहिँ तपाईँहरूले किनबेच पनि चेन्ज अफ अनरसिप टाइप भनेर होइन, अब किनबेच हो भने चाहिँ सेल पर्चेस, अब किनबेच र चेन्ज अफ अनरसिप टाइप भनेर त्यो छुट्याएरै तपाईँहरूले एप्लाई गरिदिनुहोस् भन्नु चाहन्छु। र तपाईँहरूले अब हामीले नेसनल ल्यान्ड कमिसनले अहिले के गरेको छ भने गाउँतिर सबैले त अब अनलाइनमा एप्लाई गर्नु सक्नु हुँदैन, तर त्यसमा के गर्नुभएको छ भने हाम्रो नेसनल ल्यान्ड कमिसनले 2018को डिसेम्बरमा हाम्रो ग्रेजुएट सक्ने हाम्रो अब युथहरू अब काम अहिले नभएर कति त्यसै बसिरहनु भएको थियो र हाम्रो नेसनल ल्यान्ड कमिसनले के गर्नुभएको छ भने 45 जना युथलाई त्यो चाहिँ युथलाई ट्रेनिङ दिएर सर्टिफिकेट इस्यु गरेर अब गाउँतिर अब क्या उनीहरूको अफिस सानो खोलेर अब गाउँमै के ग्योकमा अफिस सानो खोलेर हामीले चाहिँ अब इङ्ग्लिसमा चाहिँ भनिन्छ कि CLC भनिन्छ, त्यसलाई चाहिँ सर्टिफाइड ल्यान्ड कन्भेन्सर भनेर भनिन्छ। र उनीहरूले तपाईँहरू अफिस कुद्नु पर्दैन, उनीहरूलाई डकुमेन्ट्सहरू सबै तपाईँहरूले उनीहरूले बनाइदिनुहुन्छ डकुमेन्ट्स पनि उनीहरूको हातमा दिनुभयो। तपाईँहरूले अब 1500 यहाँ चाहिँ 2000 यस्तो तिरेर तपाईँहरूको ठाम ग्योकदेखि लिएर तपाईँको हेडक्वार्टरमा सबै प्रोसेस उनीहरूले गरेर लास्टमा ठाम लगेर तपाईँहरूको हातमा दिनुहुन्छ। र हामी भन्नु चाहन्छौँ कि तपाईँहरू ल्यान्ड ट्रान्जेक्सन तपाईँहरूको घरमा कुनै अब नानीहरू कोही नै पढेको छैनन् भने पनि तपाईँहरू केही टेन्सन मान्नु पर्दैन, हाम्रो CLC त्यहाँ हुनुहुन्छ र उनीहरूले 1500-2000मा एकदम सबै तपाईँहरूको ठाम ग्योकदेखि लिएर हाम्रो हेडक्वार्टर उनीहरूले पछि कुदेर सबै तपाईँहरूको ठाम लास्टमा हातमा दिनुहुन्छ भन्नु चाहन्छु। र हाम्रो ट्रान्जेक्सन टाइप चाहिँ यति नै आउँछ भन्नु चाहन्छु। सर मन बहादुरज्यू, यहाँलाई पनि धन्यवाद। यहाँले कसरी एक व्यक्तिको नाम वा ठामबाट अर्को व्यक्तिको ठाममा सार्न सकिन्छ र कस्तो प्रकारका स्वामित्व परिवर्तनका आवेदन बढी प्राप्त राष्ट्रिय जमिन आयोगले गर्दछ र गाउँ तथा ग्रामीण स्तरका मानिसले कसरी जमिन किनबेच सम्बन्धित सेवा लिन सक्नेछन् भन्ने विषयमा हामीलाई जानकारी गराउनुभयो। र यहाँले भन्नुभएको यो CLC सेवा कहाँ लिन सकिन्छ वा कतिवटा जोङखाक तथा ग्योकहरूमा हालै यो CLC सेवा उपलब्ध छ नि? हामी नेसनल ल्यान्ड कमिसनले चाहिँ पहिला अब त्यो ट्रेनिङ दिँदाखेरि अब त्यो सर्टिफाइड ल्यान्ड कन्भेन्सर र एउटा चाहिँ फेरि सर्टिफाइड क्याडेस्ट्रल सर्भेयर भनिन्छ CCS भन्ने, र त्यसलाई दिन चाहिँ हामीले सेलेक्सनमा त्यसको अब एप्लिकेसन त धेरै आयो, तर सेलेक्सनमा चाहिँ के गरेको थियो नि हामीले अब जोङखाकबाट कमसेकम 2 जना चाहिँ हामीले सेलेक्ट गरेको छ। अब कमसेकम हामीले 2 जना चाहिँ अब पारोबाट 2 जना, थिम्पूबाट 2 जना, अब छुकाबाट 2 जना, सबै अब 20 जोङखाकबाटै हामीले 2 जना चाहिँ सबैमा लाएको थियो। र हाम्रो सोचाइ चाहिँ अब नेसनल ल्यान्ड कमिसनको अब मेन अब्जेक्टिभ त के थियो भने अब त्यो मान्छेहरू अब त्यो युथहरू अब यहाँ थिम्पूमै बसेर त के गर्नु, आफ्नो ग्योक आफ्नो जोङखाकमा गएर ग्योकमै सक्नु भएन भने अब जोङखाकमा गएर सानो अफिस सेटअप गरेर अब त्यस्तो काम गर्नुहुन्छ भनेर हाम्रो सोचाइले ती अब हाम्रो नेसनल ल्यान्ड कमिसनको रेकर्डमा चाहिँ सबै जोङखाक नै कभर गरेको छ भन्न चाहन्छु। र तर कुनै जोङखाकमा अब हुनुहुन्न होला, अब त्यो काम गर्नेहरू हुनुहुन्न होला, अब अर्कै काममा जानुभयो होला। तर अर्को जोङखाकको मान्छेले अब CLC हाम्रो अब वेबसाइट पनि अब वेबसाइटमा गएर त्यहाँनिर लिङ्क छ हाम्रो, त्यसमा गएर त्यो CLC भनेर क्लिक गर्नुभयो भने त्यसको अफिस कहाँ छ, तिनीहरूको कन्ट्याक्ट नम्बर सबै दिएको छ। अब तपाईँहरू आफै जानु भएन भने तपाईँहरूले साथीभाइलाई सोधेर हुन्छ कि अब आफ्नो मान्छेलाई सोधेर हुन्छ कि त्यहाँबाट नम्बर लिएर कल गर्नुभयो भने उनीहरू अब तपाईँको मात्रै होइन, अब तपाईँको एक्लै भयो भने त अब थिम्पूबाट साम्ची जानु त अब धेरै खर्च लाग्छ उनीहरूलाई पनि, तर तपाईँहरूको अब ग्रुपमा हुँदाखेरि अब 10 जना 15 जनामा एकैतालमा ठाम एकजनाबाट अर्कालाई सार्नु लागि सबैजना मिलेर 10-15 जनाले रिक्वेस्ट गर्नु भने त उनीहरू यहाँबाट तपाईँहरूकै गाउँघरमा धाएर सर्भिस दिनुहुन्छ होला भन्नु धेरै हाम्रो नेसनल ल्यान्ड कमिसनले त्यही आशा गरेर हामीले CLC भनेर सर्टिफिकेट दिएको छ भनेर चाहन्छु। यो CLC सेवाको जानकारी पछि हामी कार्य तथा मानव व्यवस्थापन मन्त्रालयका प्रतिनिधि सर त्रिलोचन शर्माबाट जान्न चाहन्छु कि यो कार्य तथा मानव व्यवस्थापन मन्त्रालयले कस्तो प्रकारका
स्वामित्व हस्तान्तरण कर वा प्रपर्टी ओनरसिप ट्रान्सफर ट्याक्सका मुद्दाहरू हेर्ने गर्दछ। धन्यवाद हजुर। म के भन्न चाहन्छु भने सर्वप्रथम BBSलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु यो मौका दिनुभएकोमा, र साथै सम्पूर्ण देशवासीहरूलाई जसले यो कार्यक्रम सुन्नुहुँदैछ उहाँहरूलाई नमस्कार भन्न चाहन्छु। र अनि यो कस्तो केसेसमा चाहिँ हामीले यो सम्पत्ति हस्तान्तरण कार्ड चाहिँ प्रपर्टी ट्रान्सफर ट्याक्स चाहिँ हामीले कस्तो केसेसमा हेर्छौँ भन्ने चाहिँ पावा भनेर छ हजुर। पावालाई चाहिँ प्रपर्टी एसेसमेन्ट भ्यालुएसन एजेन्सी भनिन्छ। यो पावा अर्थ मन्त्रालयको अधीनमा पर्छ हजुर। हामी यो पावालाई कहिले प्रयोग गरिन्छौँ भन्नुपर्दा चाहिँ जब जमिनको लेनदेन हुन्छ त्यति बेला चाहिँ हामीले पावालाई प्रयोग गर्छौँ हजुर। अनि जमिनको लेनदेनको बेलामा हजुर एउटा जमिन बेच्ने र किन्ने व्यक्तिको बिचमा सम्झौताको पत्र एउटा हुन्छ, एग्रिमेन्ट भनिन्छ जुनलाई, अथवा बिक्री विलेख पनि भनिन्छ हजुर, सेल डिड भनेर हुन्छ हजुर। त्यो सेल डिडमा हजुर बिक्री विलेखमा हेऱ्यौँ भने के हुन्छ भने हजुर त्यो जमिनको मूल्य हुन्छ, कतिमा किन्यो भनेर हजुर। अब त्यो मूल चाहिँ हामीले पावाको हजुर त्यो पावाको मूलसँग तुलना गर्दा कुन मूल चाहिँ बेसी छ त्यही मूलको हिसाबमा हामीले 3% को लेनदेनको कार्य ट्याक्सको हिसाब गर्छौँ हजुर। उदाहरण सहित भन्नु पर्यो भने चाहिँ हजुर तपाईँले 20 डेसिमलको जमिन 5 लाखमा किन्नुभयो अरे, अनि सेल डिड यो बिक्री विलेखमा चाहिँ 5 लाख भयो हजुर। अब पावाको मूल चाहिँ छ अरे 3 लाख हजुर। यो दुईवटादेखि पावाको मूल्य र सेल डिडको मूल्यदेखि हजुर लेनदेनबाट जुन मूल बेसी छ यहाँ चाहिँ अहिले 5 लाख बेसी भएर त्यही मूलको हामी 3% चाहिँ तपाईँले सम्पत्ति हस्तान्तरण कार्य प्रपर्टी ट्रान्सफर ट्याक्स भनेर तिर्नुपर्ने हुन्छ हजुर। यहाँ चाहिँ 5 लाखको 3% चाहिँ 3% भन्यो भने चाहिँ 15,000 जस्तो हुन्छ हजुर। हजुर, यहाँले कस्तो प्रकारको सम्पत्तिको कर विषय तथा मुद्दाहरू कार्य तथा मानव व्यवस्थापन मन्त्रालयले लेनदेन गर्छ वा हेर्छ भन्ने बारे हामीलाई बताउनु भयो। र यहाँले भन्नुभयो जे होइन कुनै पनि भवन वा बिल्डिङहरूका मालिकहरूले उहाँको बिल्डिङ बिक्री गर्दा यहाँहरूले कसरी ती भवनहरूको मूल्याङ्कन वा निर्धारण गर्नुहुन्छ? हजुर, यो भवन मूल्य निर्धारण भनिन्छ हजुर, बिल्डिङ भ्यालुएसन भनेर। जब बिल्डिङ भ्यालुएसन चाहिँ जब घरको लेनदेन गर्दा चाहिँ हामीले त्यो सेल डिड भन्यो नि हजुर, सेल डिड भन्दा चाहिँ त्यो बिक्री विलेखमा एउटा सेल भ्याल्यु मूल्य हुन्छ त्यो घरको, त्यहाँदेखि त्यो मूल्य चाहिँ हामी मूल्य निर्धारण भनेर भन्छौँ, जुन चाहिँ एसेस्ड भ्याल्यु हुन्छ, एसेस्ड भ्याल्युसँग तुलना गर्छौँ हजुर। जुन चाहिँ बेसी छ जुन चाहिँ मूल बेसी छ त्यसमै चाहिँ हामीले 3% चाहिँ लाउँछौँ हजुर। यहाँ एसेस भ्याल्यु भन्दामा चाहिँ हजुर हाम्रो एउटा यो प्रपर्टी ट्रान्सफर ट्याक्सको रुल्समा हेऱ्यौँ भने एउटा रेन्टल भ्याल्यु मेथड भनेर छ हजुर। भाडाको हिसाबमा लिएर हामीले मूल एउटा निकाल्छौँ हजुर, हिसाब गर्छौँ त्यो घरको। रेन्टल भन्दाखेरि चाहिँ अब भाडा कति तिर्दैछ, 1 सालको भाडा कति हुन्छ, त्यही 1 सालको भाडामा हामीले फेयर ट्याक्स एसेसमेन्टको लागि हजुर फेयर होस् भनेर रेट्स क्यापिटलाइजेसन भनेर हामीले मार्केट भ्याल्युमा एउटा गुना गर्छौँ, त्यही गुना सहित हाम्रो एउटा मूल निस्किन्छ हजुर। त्यही मूलमा हामीले 3% चाहिँ निकालेर हजुर त्यो चाहिँ प्रपर्टी ट्रान्सफर ट्याक्स गरेर तिर्नुपर्ने हुन्छ हजुर। यो हामीले घरको मूल्य चाहिँ किन हिसाब गरेको भन्दा चाहिँ हजुर उदाहरण सहित भन्नु पर्यो भने हजुर घाँसा जङ्खाकमा हो भने तपाईँलाई अब घर बनाउँदा पनि बेसी लाग्छ हजुर। 2 करोडमा घर बनाउनु परिहाल्यो भने तपाईँले फुन्चुलिङमा तपाईँले 1 करोड जतिमा बनाउनुहुन्छ होला त्यो घर। जब त्यो घरको बिक्री हुन्छ त्यो तपाईँले बिक्री गर्दाखेरि त्यो सेल भ्याल्यु भनेर हुन्छ, त्यो घरको मूल्य कति हुन्छ हो त्यसको अनुसार हामीले 3% चाहिँ प्रपर्टी ट्रान्सफर ट्याक्स भनेर तिर्नुपर्ने हुन्छ हजुर। त्यही लागि चाहिँ हामीले फेयर बनाउनुको लागि चाहिँ फुन्चुलिङमा चाहिँ अब भाडा पनि बेसी उठ्छ हजुर घाँसा हेरी हजुर। त्यसले गर्दा चाहिँ अब फुन्चुलिङमा त्यो बिल्डिङको त्यो घरको मूल्य पनि बेसी निस्केर हजुर त्यसको हिसाबमा हामीले ट्याक्स पनि अलिकति बेसी तिर्नुपर्छ हजुर घाँसा जङ्खक जस्तोसँग तुलना गऱ्यौँ भने हजुर। र हामी सर त्रिलोचन शर्माबाटै जान्न चाहन्छौँ कि यो सहरी क्षेत्रमा होइन कसरी जमिन प्रयोग गर्न सकिन्छ, या त विशेष गरी थ्रोम्दे क्षेत्रहरूमा नि जमिन प्रयोगका निम्ति सीमा कसरी तय गरिन्छ र यसले स्वामित्व हस्तान्तरण करमा कस्तो प्रकारको असर पुर्याउँछ, यसको प्रभाव कस्तो हुन्छ? हजुर, यो जब हामीले एउटा सहरको योजना बनाउँछौँ नि हजुर त्यसमा हामीले अलग अलग सिमानामा प्रिसिङ्क्ट्स भनेर छुट्याउँछौँ हजुर। त्यो प्रिसिङ्क्टको चाहिँ हजुर विकास नियन्त्रण नियमहरू हुन्छ हजुर। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ डेभलपमेन्ट कन्ट्रोल रेगुलेसन्स भनेर भन्छ हजुर। त्यसमा हेऱ्यौँ भने हामीले कति तल या कति स्टोरीको बिल्डिङ बनाउन सक्छौँ
या भवन निर्माण गर्न पाइन्छ र त्यो घरको उपयोग कसरी गर्न पाइन्छ, जसरी रेसिडेन्सियलको उपयोग हुन्छ कि कमर्सियल दोकानहरू लाउनु पाइन्छ कि हो, त्यस्तोहरू सबै स्पष्ट रूपमा त्यो योजनामा दिएको हुन्छ हजुर। उदाहरणसँग सायद एउटा भन्यो भने हजुर, हाम्रो प्रिसिङमा अर्बन कोर भनेर एउटा छ, त्यहाँदेखि अर्बन भिलेज भनेर छ हजुर। अर्बन कोरमा चाहिँ कस्तो हुन्छ भने हजुर, घरको तला पनि बेसी पाउँछ हजुर, स्टोरी पनि बेसी पाउँछ अर्बन भिलेज हेरी। अनि हामीले हेऱ्यौँ भने यो उपयोग पनि दोकान बेसी हुन्छ हजुर, बस्ने घर कम्ती, त्यहाँदेखि दोकान बेसी भएर त्यहाँदेखि त्यसमा हामीले अब रेन्टल भ्याल्यु मेथडदेखि हामीले एउटा मूल्य निकाल्यौँ भने अर्बन कोरको मूल्य अलिक बेसी निस्किन्छ अर्बन भिलेज भन्दा हजुर। यस्तो प्रकारले चाहिँ हजुर हाम्रो प्रिसिङले गर्नाले चाहिँ त्यस्तै अब मूल्य कति निस्किन्छ, अब अर्बन कोरमा पाउने पनि बेसी छ, त्यसले गर्दा मूल्य पनि हाम्रो रेन्टल भ्याल्यु मेथडदेखि हामीले मूल्य निकाल्दा पनि बेसी नै निस्किन्छ हजुर। त्यसैले ट्याक्स पनि 3% गर्दा अर्बन भिलेज भन्दा अर्बन कोरको अलिक बेसी नै निस्किन्छ भनेर भन्न चाहन्छु। सर त्रिलोचन शर्माज्यू, यहाँलाई पनि धन्यवाद। र यसका साथै हामी आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्तिम घडीमा यहाँहरूले स्वामित्व हस्तान्तरण करको विषयमा हामीलाई जति पनि जानकारी गराउनु भयो त्यस विषयहरू लिएर यहाँहरूको केही छुटेको विषयहरू भएमा श्रोताहरू समक्ष छोटकरीमा जानकारी गराउन सक्नुहुन्छ कार्यक्रमको यो अन्तिम घडीमा? हस्तान्तरण करको बारेमा भन्दै जाँदाखेरि अघि कोही कुराहरू भन्न नपाए अहिले अन्तिम चोटिमा म भन्दै गएको छु। यो सम्पत्तिको हस्तान्तरण गर्दाखेरि हामीहरूले के चेन्जेसहरू ल्याएको थियो भन्दा हामीहरूले एउटा थियो 5%देखि 3% जग्गाको र घरको, त्यसै गर्दै अर्को थियो गाडीको 5%देखि 1% घटाएको। त्यहाँदेखि पछाडि हामीले अर्को एडिसनल एउटा पहिलाको हाम्रो यो नियममा ग्रामीण क्षेत्रमा यो कर लाग्दैन थियो, अहिले आएर हाम्रो यो नयाँ यसमा ग्रामीण क्षेत्रतिर गाउँ बस्तीमा पनि यसको भवनको सम्पत्ति हस्तान्तरण करको लागू गरिएको छ र यो परिचय पनि गरिएको छ। त्यति भन्दै आजलाई म यतिमै टुङ्ग्याउन चाहन्छु र अन्तिममा म श्रोताहरूलाई यति भन्न चाहन्छु कि अब हाम्रो देशमा हामीहरूले यो जमिनको किनबेच या त घरको किनबेच या त गाडीको किनबेच गर्दाखेरि हामीहरूले एकदम होसियार गरेर हामीहरूले हाम्रो यो ट्रुथ इन्फर्मेसन चाहिँ हामीहरूले दिएर र हामीहरूले सरकारलाई हामीहरूको त्यो जमिनको किनबेचको दाममा मूल्यअनुसारको ठिकै कर तिर्न चाहिँ हामीले सघाउनुपर्छ र सबैले यो चाहिँ एकजुट भएर सबैले गर्नुपर्छ भन्न चाहन्छु। हजुर, धन्यवाद। र अन्तमा म बिबिएसलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र अन्तमा म श्रोताहरूलाई के भन्न चाहन्छु भने हाम्रो अब नेसनल ल्यान्ड कमिसनले पहिला अब ल्यान्ड ट्याक्स दिँदाखेरि तपाईँहरू गेओक अफिसमै गएर तिर्नु पर्थ्यो र तर अहिले चाहिँ हाम्रो नेसनल ल्यान्ड कमिसनले बोल्ड्स भनेर भुटान अनलाइन ल्यान्ड ट्याक्स सिस्टम भनेर बनाएको छ र तपाईँहरूले हामी सबैजना श्रोताहरूलाई के इन्करेज गर्छौँ भने तपाईँहरू ट्याक्स चाहिँ त्यही हाम्रो अनलाइन सिस्टम भुटान अनलाइन ल्यान्ड ट्याक्स सिस्टमबाटै तिरिदिनुहोस् भनेर चाहन्छु र तपाईँहरूले आफ्नोमा नाममा जमिनको छ भने पनि तिर्नुहुन्छ र तपाईँहरूले जान्नु भएन र अर्काको एकाउन्टबाट तपाईँहरूको ठाउँको अब खजाना भनिन्छ नि, खजाना चाहिँ त्यहाँबाट तिर्नु भनेर हामी इन्करेज सबैलाई जनाउन चाहन्छु। र अर्को चाहिँ के छ भने तपाईँहरू फेरि अब जमिनको ठाउँ सार्नु लागि अनलाइनमा मात्रै इसाको सिस्टममा मात्रै लाएर ढुकाइ नबसिकन तपाईँहरूले अनलाइनमा लगाइसकेपछि उहाँ अब गेवक यो कि त ठोम्दे अफिसमाबाट अब तपाईँको ट्रान्जेक्सन चाहिँ हामीले रिसिभ गर्यो भनेर मेसेज आउने बित्तिकै तपाईँहरूले त्यो आफ्नो लेखा पढीहरू तपाईँहरूले अरिजिनलमा उहाँ पुऱ्याएर अब गेलोङ ठोम्दे भनेर अब हाम्रो ठुल्ठुलो अब टाउन ठोम्दे ठुल्ठुलो अब फुन्चलिङ गेलेफु साम्ची र साम्जोङ्खार हो भने त्यसको रेजिस्ट्रेसन फी हामीले 1000 तिर्नुपर्छ। त्यो होइन र हाम्रो जोङ्खाक ठोम्दे भनेर अब त्यसमा उदाहरण दिनु भने अब गेदु जस्तो टाउनको हो भने चाहिँ अब तपाईँहरूले 700 तिरेर, त्यो होइन र अब तपाईँहरूले गाउँ बस्तीको ठाउँ ट्रान्सफर गर्नु छ भने त्यसमा 400 तिर्नुपर्छ तपाईँहरूले रेजिस्ट्रेसन फी। हो त्यो रेजिस्ट्रेसन फी तिर्नुहोस्, तपाईँहरूले रिसिप्ट लिएपछि मात्रै तपाईँहरूको त्यो अघि मैले 1 महिना त्यो लोकल गभर्मेन्ट अफिसमा 1 महिना त्यो कुलिङ पिरियड भनेर अब 1 महिना चाहिँ त्यो गेओक अफिस र ठोम्दे अफिसमा राख्छ र त्यो तपाईँहरूले तिरेपछि मात्रै त्यो गन्ती हुन्छ र तपाईँहरूले एकताल अनलाइन लगाइसकेपछि ढुक्का भएर घरमा नबसिकन तपाईँहरूले एसएमएस आउने बित्तिकै तपाईँहरूको अब लेखापढी केही अब डकुमेन्ट्सहरू ठोम्दे या चाहिँ गेओक अफिसमा पुऱ्याएर आफ्नो ट्रान्जेक्सन गरिकन आफ्नो अब जमिनको चाहिँ आफ्नो नाममा ल्याउनुहोस् भन्न चाहन्छु र यति भन्दै
आज अब मैले केही मिस गरेको छ भने अब तपाईँहरूले डाइरेक्टली हाम्रो वेबसाइटमा गएर कन्ट्याक्ट गर्नुहोस्, कन्ट्याक्ट गरेर सोध्नु सक्नुहुन्छ र त्यसबाट भएन भने तपाईँहरूले पर्सनल अब कन्ट्याक्ट त्यहाँनिर फोटो सबै अब कन्ट्याक्ट नम्बर सबै दिएको छ र तपाईँहरूले कुनै अफिसरलाई पनि नेसनल ल्यान्ड कमिसनको अफिसरहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूको डाउट केही छ भने तपाईँले क्लियरफाई गर्नुहुन्छ भन्नु चाहन्छु ल। हवस् त, यहाँहरूले आफ्नो अमूल्य समय खर्चेर कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। श्रोता, यतिन्जेल हामी प्रस्तुत गर्दै थियौँ भुटान सम्पत्ति स्वामित्व हस्तान्तरण कर तथा ESN बारे गरिएको कार्यक्रमको दोस्रो भाग। गत साताको कार्यक्रममा हामीले सम्पत्ति स्वामित्व हस्तान्तरण कर अथवा प्रपर्टी ओनरसिप ट्रान्सफर ट्याक्स भन्नाले के बुझिन्छ र यो ट्याक्स वा करको ऐनमा के कस्ता फेरबदल आएको छ भन्ने बारे गरिएको अन्तर्वार्ता भने आजको कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ सवारी साधन वा गाडी, जमिन तथा भवनहरूको स्वामित्व परिवर्तन गर्दा के कस्ता प्रलेख वा कागजपत्र आवश्यक पर्दछ, कुनै कारणवश हामीले कर बढी तिरेको खण्डमा कसरी कर फिर्ता पाउन सकिन्छ, राष्ट्रिय जमिन आयोगले बढी लेनदेन प्राप्त गर्ने जमिनका आवेदनहरू र कार्य तथा मानव व्यवस्थापन मन्त्रालयको स्वामित्व हस्तान्तरण कर वा प्रपर्टी ओनरसिप ट्रान्सफर ट्याक्सका विषयमा के कस्तो भूमिका रहेको छ भन्ने बारे गरिएको अन्तर्वार्ता। श्रोता, आजको कार्यक्रम यतिमै समाप्त हुन्छ। कार्यक्रमबाट मर्कमन राई पनि आज्ञा चाहन्छु। नमस्ते।